स्तनपान हरेक महिलाले आफ्नो बच्चालाई दिने एउटा बेस्ट उपहार हो। त्यसकारण सबै महिलाहरूले आफ्नो बच्चालाई 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अर्थात् विशेष स्तनपान गराउने र त्यसपछि अरू खानेकुरा सँगसँगै 2 वर्षसम्म स्तनपान गराउनै पर्ने हुन्छ। स्तनपानको महत्त्व चाहिँ आमा साथसाथै बच्चा दुवैलाई हुने गर्दछ। अब हामी जानौँ स्तनपानको महत्त्व बच्चाहरूलाई चाहिँ के हुन्छ। एक नम्बरमा चाहिँ बच्चालाई चाहिँ चाहिने रोगसँग लड्न सक्ने क्षमता चाहिँ विकास गर्दछ। आमाको दुधमा इम्युनिटी बढाउने तत्त्वहरू हुन्छ जसले गरेर चाहिँ बच्चाको रोगसँग लड्न सक्ने क्षमताहरू चाहिँ वृद्धि हुन्छ। दोस्रो कुरा, बच्चालाई चाहिने अरू पौष्टिक तत्त्वहरू हुन्छ, भाइटामिन्स मिनरल्सहरू, जुन चाहिँ अरू बोतलको दुधहरू हुनसक्छ अथवा गाई भैँसीको दुधहरूमा चाहिँ पाउन सकिन्न, जुन चाहिँ आमाको दुधमा पाउने गर्छ। त्यसैले त्यसको फाइदा पनि बच्चाले लिन सक्ने भयो। साथसाथै तेस्रोमा चाहिँ आमा र बच्चाको चाहिँ सम्बन्धमा चाहिँ एकदमै सुधार आउने गर्दछ। अब आमाले आफ्नो बच्चालाई आफूसँग लिएर समय बिताउन थालेपछि चाहिँ आमा र बच्चाको माया ममताहरू बढ्ने, त्यो एट्याचमेन्टहरू चाहिँ बढ्ने गर्दछ। अर्को महत्त्व भनेको बच्चाहरूको लागि बच्चाको चाहिँ शारीरिक र मानसिक विकास एकदमै राम्रोसँग हुने गर्दछ, जुन चाहिँ अरू बोतल फिडिङहरू गराएको बच्चाको तुलनामा चाहिँ आमाको दुध मात्र खुवाएको बच्चाहरूमा चाहिँ त्यो शारीरिक र मानसिक विकास चाहिँ एकदमै राम्रो भएको, उसको आइक्यू लेभलहरू राम्रो भएको चाहिँ विभिन्न रिसर्चहरूबाट चाहिँ प्रमाणित गरिएको छ। अर्को फाइदा भनेको बच्चाहरूको चाहिँ तौल विकासमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ आमाको दुधले। बच्चाहरूलाई चाहिँ बच्चे बेलामा हुने मोटोपन हुन्छ, त्योबाट चाहिँ रोकथाम गर्ने गर्दछ। अब स्तनपानको महत्त्व आमालाई के हुने गर्दछ त्यो जानिराखौँ। पहिलो कुरा, स्तनपान गराउने महिलाहरूमा स्तनको क्यान्सर र पाठेघरको क्यान्सर नगराउने महिलाको तुलनामा चाहिँ कम भएको देखाइएको छ। त्यो चाहिँ विभिन्न तथ्याङ्क तथा रिसर्चहरूले चाहिँ प्रमाणित गरेको छ। दोस्रो कुरा, आफ्नो बच्चालाई 6 महिनासम्म विशेष स्तनपान एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने महिलाहरूको महिनावारी 25 सर्ने भएकाले यसले महिलाहरूलाई नेचुरल फ्यामिली प्लानिङ मेथडको रूपमा पनि काम गर्ने गर्दछ। तेस्रो फाइदा स्तनपानको चाहिँ आमालाई मात्र नभइकन परिवारको लागि पनि छ। अब आमाले आफ्नो बच्चालाई निरन्तर दुध आफ्नो स्तनपानहरू गराउँदाखेरि आफ्नै दुधहरू मात्रै खुवाउँदाखेरि चाहिँ अरू दुधहरू किन्नु परेन, त्यही भएर यसले आफ्नो परिवारमा पैसाको बचत हुने भयो। साथसाथै अरू दुधहरू बनाउन खोज्न लाग्ने समयको पनि बचत गर्ने गर्दछ।